नमस्कार सभी जनामा माँ जगत बंधु आगलिको सधैँ नै आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। यस भिडियोमा साथीहरूलाई पावर पोइन्टमा कसरी पर्दा राख्ने, यस्तो पर्दा कसरी राख्ने, कसरी खुल्ले बनाउने भन्ने बारेमा म सुरुबाटै जानकारी गराउँछु। यसको लागि हामीलाई चाहिएको पर्दा कसरी राख्ने भन्ने कुरा म सिकाउँछु। मैले अहिले यदि भएको पर्दा पनि हटाउँछु, यो पर्दालाई मैले हटाएँ अहिले। अब म पर्दा लिएर आएर सबै साथीहरूलाई सुरुबाटै गरेर देखाउँछु। अब के गर्नुपर्छ भने सबैभन्दा पहिला हामीसँग कुनै स्लाइड हुन्छ, त्यो स्लाइडलाई के गर्नुहोस् त भने खोल्नुहोस् र सुरुको स्लाइड चाहिँ खाली राख्नुहोस्। यसको यो स्लाइड छ, यसको तल एउटा स्लाइड छ, यो स्लाइडलाई ब्लिङ्क राख्नुहोस् यसरी। अब यो हामीलाई यो स्लाइडमा चाहिँ पर्दा लिएर आएर राख्नुपर्ने हुन्छ। पर्दा लिएर आउनुहोस्, ब्लिङ्क छ यहाँ, यसमा चाहिँ हामीले पर्दा लिएर आउनु पऱ्यो। पर्दा कहाँबाट ल्याउने त भने हामी इन्सर्टमा जान्छौँ। इन्सर्टमा गएर अब पिक्चर गर्छौँ। यदि हजुरहरूसँग ड्राइभ आफ्नै पिसीमा छ भने पिसीबाटै डाउ अपलोड गर्नुहोस्, छैन भने अनलाइन गर्नुहोस्। मैले अहिले छैन अनलाइन पनि सिकाउँ भनेर अनलाइनबाट गएँ। अनलाइनमा गइसकेपछि अब पर्दाहरू खोज्नुहोस् कस्तो छ। अनलाइनमा पर्दाहरू यहाँ गएर अब CURTAINS इन्टर गरिदिनुहोस्। अब यसले पर्दाहरूका विवरणहरू हामीलाई उपलब्ध गराउँछ, त्यहाँबाट हामीले आवश्यक पर्दाहरू छनौट गर्न सक्छौँ। अब हेरौँ यसको तल हामीलाई मनपर्ने कुनै छ कि जुनसुकै पनि छनौट गर्न सक्छौँ। अब बिस्तारै हेर्दै जाउँ, कुन चाहिँ राम्रो लाग्छ त्यो कुनै एउटा छनौट गरौँ। यति नै पर्दा देखायो, ल यहाँ छ अझै, आउँदैछ आउँदैछ, हेरौँ आउँदैछ आउँदैछ, पर्दाहरू कुन चाहिँ राम्रो लाग्यो भनेर हेर्दैछौँ हामी। अब तल अझै हेरौँ, पर्दाहरू धेरै राम्रो लाग्यो मलाई, हजुरहरूले पनि आफ्नो मन परेको छ भन्नुहुन्छ। यसरी पर्दा हामीले यहाँ इन्सर्ट गऱ्यौँ। अब यसलाई सेफ थिचेर तान्नुहोस्, यसको आकार भत्किँदैन, यसरी तान्नु ठुलो बनाउनुहोस्, हजुरहरूको स्लाइड भरि बनाउनुहोस्, यसलाई स्लाइड भरि बनाउनुहोस्, यसलाई स्लाइड भरि बनाउनुहोस्। यो तल तल यो यसलाई हराउनु पर्ने छ, अनलाइनमा यसले भिडियो पनि दिइरहेको हुन्छ, यसलाई त्यो विज्ञापन हटाउँदाखेरि गऱ्यो भने यसलाई प्रपर लग्यो भने विज्ञापन सरी सबै सिलेक्ट भएछ, एउटा नहटायो भने केही हुँदैन त। अब यसपछि अझै तानौँ यसलाई, यसरी सर तानौँ, ठिक छ। अनि त्यसपछि गएर तल पनि तानौँ बिस्तारै बिस्तारै बिस्तारै, तल पनि तानौँ, ल तल पनि तानियो, यसलाई गर्ने गरेर कट गर्छु भने त्यो भिडियो ल यसरी हामीलाई चाहिएको पर्दा यहाँ आइसक्यो। अब एकदम हामीले करिब सकिसकेका छौँ। अब यो सुरुको पर्दा खुलेर यो मेटेरियल आउँछ। अब यसको लागि अब के गर्नु पऱ्यो भने अब ध्यान दिनुपर्ने कुरा छ यहाँ, हजुरहरूले एकदम ध्यान दिएर हेर्नुहोस्। अब हामी TRAINSITINSIT यहाँ देख्नुभएको छ, ट्रान्जिसनमा क्लिक गर्नुहोस् एकचोटि। यसपछि तपाईँहरू मोर अथवा यहाँ छ, अरूमा जानुहोस् अझै मोरमा,
यहाँ चाहिँ पर्दा जस्तो हेर्नुहोस् न, पूजाहरू पर्दा देख्नुभएको छ, यहाँ नेपाली छोडेर यहाँ CURTINS भनेर लेखेको छ, यहाँ क्लिक गरिदिनुहोस् ल। पर्दा सरी यहाँनिर के भएछ भने यसमा क्लिक हुनु पऱ्यो नि माथिल्लो मोबाइल चाहिँ यहाँ राखेर यो छान्नु पऱ्यो यसरी, अनि बल्ल माथिको पर्दा खुल्छ हो यस्तो। अहिले त्यहाँ थरी गडबड भएछ, कुरो बुझ्नुभयो? यसमा पर्दा ल्याएर राख्नुहोस् है, अनि यहाँ आउनुहोस्। यहाँ आइसकेपछि अब यहाँ CURTINS क्लिक दिनुहोस्। त्यो भएपछि पर्दा यसरी खुल्छ, ल्याएर पर्दा खुल्दै गयो। अब यसलाई हामी बल्ल स्लाइड सोमा जान्छौँ, अनि होम करेन्ट स्लाइड, बिगिनिङ स्लाइड, यसरी यो सुरुको सुरुमा राखेको थियो नि हामीले, त्यो भएर यसमा आयो। अब इन्जोय गर्नुहोस्, छोडिदिनुहोस्, फेरि खुल्यो। यसरी पर्दा खुल्ने बनाउन सक्दो रहेछौँ हामी, हजुरहरूले बुझ्नुभयो त? सुरुबाट फेरि हेर्नुहोस् न, बुझेको भए हजुरहरूले पनि बुझ्नुहुन्छ। अब यसपछि हाम्रा अन्य स्लाइडहरूमा पर्दा आइरहनु भन्ने गरी हुँदैन, त्यसको कार्यमा हामी र यसै सँगसँगै हजुरहरूलाई साउन्ड पनि कसरी राख्ने भन्ने पनि लाग्न सक्छ। यसैमा हामी साउन्ड राख्ने भने इन्सर्टमा जाउँ, यहाँनिर अडियो छ, अडियो छ, अनि त्यसपछि यो रेकर्डेड अडियो अथवा तिमी रेकर्ड गर्ने अथवा तिमीसँग भएको पिसीमा भएको अडियो भनेर चाहिँ मैले पिसीको अडियोलाई सिलेक्ट गरेँ। अनि त्यसपछि हामी पिसीमा जान्छौँ, यहाँ हेऱ्यो एउटा युट्युबबाट मैले डाउनलोड गरेको अडियो छ, मैले यसरी क्लिक गरिदिएँ, त्यसले इन्सर्ट गरेँ, अनि यहाँ बस छ। यो कति लामो राख्ने भन्ने पनि हुन्छ, यसलाई अब आइसकेपछि यो भोल्युम कतिको राख्ने, यहाँ भोल्युम छ, भोल्युम लोमा राखौँ भने लो गर्छ, मिडियम राखौँ भने मिडियम गर्छ, होइन, प्ले प्लस स्लाइड सबै स्लाइडमा बढ्दै जान्छ भनेको यो यसरी। अनि हामीले स्लाइड सो गऱ्यौँ भने म्युजिक पनि हामी सुरुदेखि सुन्न सक्छौँ ल। त्यसमा हामीले अब इन्टर गरेपछि म्युजिक पनि सुरु हुँदै हुँदै, त्यसपछि